मलाई यो एउटा अप्ठ्यारो पर्ने मध्ये एउटा यो पनि हो, तपाईँको एउटा गीत भनेर चाहिँ गाह्रो हुन्छ मलाई, पाँचवटा नम्बरमा तपाईँ नहुनु पर्ने होला काटेर दिएँ भने जस्तो लाग्छ मलाई। त्यो सबैको आफ्नो विशेषता हुन्छ। गीतहरू नागोपाल दाईले भन्नुहुन्थ्यो अरे गीत सबै राम्रा हुन्छन्, तपाईँ त्यसलाई कसरी सुन्नुहुन्छ? अर्थात् म बब मार्लीलाई सम्झन्छु कि सङ्गीतले यसरी ध्यान ध्यान चाहिँ पिट्छ अरे, तर त्यसको दुखाइ दर्द देखिँदैन, त्यसको चोटको दाम देखिँदैन। कारणले एउटा भन्नुभयो किन यति धेरै माया लाग्छ सोटी यो सोटालाई, माया पनि बढ्छ आस्तै आस्तै जीवन पनि चल्छ आस्तै, माया पनि बढ्छ आस्तै आस्तै जीवन पनि चल्छ आस्तै। ए हजुर दर्शन नमस्ते, ए हजुर युट्युबभरि उहाँकै इन्टरभ्यू आएको आए गर्छ, हरेक वर्ष विवाह किन भएन भन्ने अर्को पनि प्रसङ्ग आएको आए गर्छ। हामी आज खुलस्त पार्न उहाँलाई चाहिँ अनुरोध गर्दछौँ। कला सङ्गीतलाई माया गर्ने कला प्रेमीहरू, बिहेको कुरा गर्नुभयो, मलाई हरेक चिज पाएको छु जस्तो लाग्छ मैले, चाहे त्यो फेम होस्, चाहे त्यो नाम होस्, चाहे त्यो माया र आशीर्वाद किन नहोस्, तर एउटा चिज मात्रै कमजोरी भइरहेको छ कि जस्तो लाग्छ। यत्रो चिज त दिइसक्नुभयो भगवान्ले, त्यो चिज कहीँ न कहीँ छ मलाई लाग्छ, तर मैले व्यक्त गर्न नसकिरहेको एउटा मात्रै मैले ढुक्कका साथ भन्छु कि मेरो गीतहरू आम श्रोताहरूले मन पराउनुहुन्छ। ढुक्कका साथ भन्छु मसँग कहीँ न कहीँ केही गर्ने चिजहरू साधनहरू छ, तर ढुक्कका साथ एउटै चिज भन्न सकिरहेको छैन, मैले मसँग श्रीमती छ भन्न सकिरहेको त्यो पनि पुरा होला, किनभने आज जुन सम्मानको कुरा तपाईँहरूले दिनुभयो कि मैले सोच्दै नसकेको सम्मानहरू खुसीहरू प्राप्त गर्दैछु, यो सायदै लाग्छ तपाईँहरूको माया र आशीर्वादले नै यो सम्भव भएको, र जुन आज सम्मानको लागि सम्मान गरिएको छ त्यसको लागि मेला परिवारलाई धन्यवाद दिन चाहन्छु, र यो खुसी साट्नको लागि तपाईँहरू उपस्थित भइदिनु भएको छ त्यो मेरो अत्यन्तै हृदयबाट तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। एक्ज्याक्टली म यो अमेरिका मेरो सातौँ भ्रमण हो थियो, दसैँ र तिहारको छेकलाई हामीले एउटा कन्सर्ट गर्ने, नेपाली गीत सङ्गीतलाई चाहिँ प्रवर्धन गर्ने, र कहीँ न कहीँ व्यक्तिगत आमदानी पनि हुन्छ कन्सर्ट गरेपछि, त्यो तपाईँहरूलाई थाहा नै छ, त्यसको लागि मात्र गएको थिएँ म, र दुई दुईवटा कार्यक्रमहरू चाहिँ छोट्याएर पनि आउनु पऱ्यो किनभने देशमा चुनाव लागिरहेको छ, आज त चुनाव पनि भएको छ, म चाहिँ काठमाडौँ क्षेत्रमा एक निवासी हो, त्यसको लागि पनि आएको छु। मेनली चाहिँ यो रोचेस्टर सिटीको मेयर यो अत्यन्तै आश्चर्यजनक सरप्राइज भयो म लाग्यो, म न्यू ह्याम्सर रातिको सटरडेको, किनभने अमेरिकामा तिन सो मात्रै हुन्छ, एउटा शुक्रबार, एउटा शनिबार, एउटा आइतबार नेपाली सर हुन्छ, अरू बार सम्भवै छैन कन्सर्ट गर्नु, त्यो कारणले म त्यो तिन दिन चाहिँ एकदमै कुराकुद हुन्छु, अनि सटरडेको निहामसाको कार्यक्रम सकेर बिहानको 5 बजे फ्लाइटमा जब रोचेस्टर आरओसी एयरपोर्ट पुगेँ, अनि दुईजना पुलिसहरू थिए, अनि म चाहिँ अब अलिक थकिँदै गएको, मलाई अलिक पछ्या जस्तो लाग्यो, अरे बाफे केही हो है, अनि अनुहार पनि मेरो अलिक मलिन नै थियो, कन्सर्ट गर्नुपर्ने थियो ध्याउन पनि थियो, पुलिसले आरू राजेश पलायो भनेपछि मलाई खुसी लाग्यो कि त्यो रोचेस्टर सिटीबाट मलाई सुरक्षा प्रबन्ध मिलाइएको रहेछ, र आफूलाई मनमा नै यति खुसी भयो कि अरे अब तैँले अमेरिकन पुलिसबाट पनि सुरक्षा पाउन थालेछ लाग्यो, अनि त्यसपछि मलाई होटल छोड्यो, म फ्रेस भएर कन्सर्टमा गएँ, कन्सर्टमा जाँदा त्यहाँका मेयर लभली वारेन, डक्टर एलेक्जेन्डर, त्यहाँको मूल हामीले त्यहाँको यहाँको नगरपालिका भने जस्तो ठाउँमा सो गरेको थियो रोचेस्टरको, सायद युथमा होला त्यो मेरो घरको लाइफ पनि गएको थियो, जब त्यो सम्मान भनिँदै आइयो पढ्दै जानुभयो, उपमेयरले पढ्दै हुनुहुन्छ त्यो त्यो त्यो
प्रोक्लेमेसन पढ्दै जाँदा चाहिँ अत्यन्तै निशब्द नै बने म. कतिपय मान्छे विदेशीहरूलाई त नेपाल भन्ने राष्ट्र पनि छ र भन्ने पनि क्वेसन गर्नुहुन्छ. हनुमानमा नै निशब्द बने म. देशलाई सम्झेँ, सङ्गीतलाई सम्झेँ. जो कारक त्यही सङ्गीत नै हो. देशमा त म जन्मेँ, त्यसपछि जुन एचिभमेन्ट पाउँदैछु यो सङ्गीतको कारणले हो भनेर मैले सङ्गीतलाई एकपटक प्रार्थना गरेँ. अनि त्यसपछि मात्रै श्रोताहरू सम्झेँ अनि परिवार सम्झेँ. खुसी लाग्छ विदेशी भूमिमा विदेशी गीतहरू गीत गाएको सुनेको. म मात्रै यस्तो पनि आर्टिस्ट हो कि 9 महिना चलचित्रको लागि कुरिन्छ. अघि उत्तमजीले भन्नु उहाँको चलचित्रमा मैले गीत गाएको छु, प्यारो गीत छ त्यो. मैले अहिले आएर तपाईँको बङ्गाली भाषाका चलचित्रहरूको मलाई अनुबन्ध भइरहेको छ, हिन्दी चलचित्रहरूको अनुबन्ध भइरहेको छ, अहिले आसामिस भाषाको गीतहरूको अनुबन्ध भइरहेको छ. मलाई खुसी लाग्छ. एउटा म चाहिँ गाउँमा हुर्केको किराँती छिटो त्यति भाषाको पनि उत्कृष्ट ज्ञान छैन. पाहाडमा जन्मेको हुनाले त्यो बङ्गाली भाषा त धेरै टाढाको विषय भयो, हिन्दी भाषा धेरै टाढाको किनभने यातायात नै थिएन. एउटा रेडियो मेरो र बुवाको खोसाखोस अत्यन्तै पर्थ्यो. म गीत सङ्गीत सुन्नुको लागि रेडियो खोज्नु पर्ने. पापालाई समाचार, पापा चाहिँ राजनीतिज्ञ हुनुहुन्छ, पहिलेको भूतपूर्व जिल्ला सभापति हो, उहाँको नाम रत्नराज. अनि त्यो एउटा मात्र रेडियो एकदमै खोसाखोस पर्थ्यो. तर त्यो खोसाखोसले आज म राजपाल राई बनेको हो कि जस्तो लाग्छ. यदि त्यो गीत सङ्गीत नसुनेको भए तपाईँहरूमा आज यो बोल्ने राजपाल हुन्थेन होला. तर यो एवार्डमा चाहिँ जान चाहन्छु फेरि, यो एवार्ड मेरो मात्र होइन र सम्पूर्ण नेपाली नेपाली भाषीको हो यो सम्मान हो. र यो सम्मान तपाईँहरू समक्ष नै म समर्पण गर्न चाहन्छु. यस्ता एचिभमेन्टहरू पाउँदै जाउँ. म आशा गर्दिनँ, म कहिले पनि सपना पनि बुन्दिनँ. म सपना टुट्न पनि सक्छ. म घरिघरि चाहिँ योजनाहरू कहीँ न कहीँ बनाउँछु. अबको योजनाहरू नेपाली लाई अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने खालको म्युजिक उत्पादन गर्न सक्ने. जब त्यो सम्मानित भइरहँदा मलाई गर्वले छाती फुलिरहेको थियो, तर एक किसिमको जिम्मेवारीको डर पनि लागिरहेको थियो. यो सम्मानलाई मैले कहाँसम्म अगाडि बढाउन सक्नु, पाइला त आफैले चाहन्छु, तपाईँहरूले त शुभेच्छा दिनु, पाइला त मैले नै चाहनुपर्छ भनेपछि अब भाषा पनि गर्छु. तपाईँहरूमा अझ राम्रा राम्रा गीत सङ्गीतहरू तपाईँहरूको मन मस्तिष्कमा बस्न खालको म्युजिकहरू प्रस्तुत गर्नेछु, बाजा गर्छु. नेपाली गीत सङ्गीतले यो माया सम्मान दिएकोमा नेपाली गीत सङ्गीत अनि तपाईँहरूको यो न्यानो अङ्गालोभरिको माया यो सम्मान दिनुभएकोमा तपाईँहरू पत्रकार मित्र सबैलाई धन्यवाद. मिलाप परिवारलाई धन्यवाद र मेरो लागि ज जसले खर्च गरिदिनु भयो उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु. जय गीत, जय सङ्गीत. यो हाम्रो लागि एकदम खुसीको मौका हो. आज हामी यस्ता कलाकारलाई सम्मान गर्दैछौँ. हाम्रा गायकलाई बधाई र शुभकामना व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध चाहन्छु वरिष्ठ सङ्गीतकार राजु सिंहज्यू. सभाका सभापति र सम्पूर्ण व्यासवासीको मित्रहरू, विशेष गरी गुजराते जुन एउटा सम्मान राजपालजीको लागि गरेको छ त्यसको लागि एकदमै मिला परिवारलाई एकदमै बधाई दिन चाहन्छु. विशेष कृष्णजी आफै पनि सङ्गीतको एउटा राम्रो संरक्षक भन्न चाहन्छु. र मलाई के खुसी लाग्छ भने म एउटा एकदमै खुसी भएको थिएँ त्यो मैले धेरै अनलाइनमा पेपरहरूमा पढ्दाखेरि राजजी सम्मानित हुनुभएको देख्दाखेरि मलाई एकदमै खुसी लागेको थियो. त्यो नेपाली सङ्गीतकै एउटा सम्मान जस्तो मैले लिएको छु. शास्त्रीय गायकीको होस् या फिल्मी होस् या फोक होस् या क्लासिकल होस् सबै प्रकारको गीत गाएर उहाँले पुष्टि गरिसक्नु भएको छ उहाँ अन्तर्राष्ट्रिय गायक हुनुहुन्छ भनेर. त्यस कारणले मलाई लाग्छ राज पायल जस्तो गायक चाहिँ शताब्दीमै नै कमेन्टर पनि हुन्छ जस्तो मलाई लाग्छ र उहाँलाई एकदमै बधाई दिन चाहन्छु. यो अन्तर्राष्ट्रिय सम्मानले चाहिँ अरू गायिकालाई पनि प्रेरणा मिलेको छ, अरू सङ्गीतकर्मीलाई पनि प्रेरणा मिलेको छ. त्यस कारणले राजपालजीले यो सम्मानलाई एकदमै गरिमामय रूपमा दिनुभएको जस्तो मलाई लाग्दछ. र राजपालजीको सबभन्दा ठुलो कुरो उहाँको साङ्गीतिक अनुशासन साधना. जुनसुकै रेकर्डिङमा पनि मैले फिल गरेको छु उहाँले 5 बजे बोलाउने 5 मिनट अगाडि आउनुहुन्छ.
गीत गाउँदाखेरि पुरै त्यो छिटो गर्नु या भन्ने चाहिँ गीतलाई आफ्नै तरिकाले लेख्नुहुन्छ, कसैले लेख्नु हुँदैन, आफ्नो हातले लेख्नुहुन्छ होइन। उहाँको हरेक गीतमा चाहिँ गीतको अध्ययन, सबभन्दा पहिला राजपालजी राम्रो गायक भन्दा पनि राम्रो श्रोता हुनुहुन्छ, उहाँलाई हरेक टाइपको प्याटर्नहरू थाहा छ, अहिलेको लेटेस्ट प्याटर्न के छ, पुरानो क्लासिक प्याटर्न के छ, इङ्ग्लिस गीत पनि त्यतिकै सुन्नुहुन्छ, हरेक विधाको सुन्नुहुन्छ। त्यस कारणले राजजीसँग मैले पनि सहकारी गर्ने मौका पाएको छु, त्यस कारणले उहाँले जति पनि मेरो गीतहरू गाउनुभएको छ, एउटा सभाभार बनाइदिनु भएको छ, त्यस कारणले म उहाँप्रति पनि एकदमै आभारी रहनुपर्छ। एउटा गायकमा चाहिँ गीतकारलाई, सङ्गीतकारलाई र श्रोता दर्शक र मिडियालाई बोक्न सक्ने क्षमता हुनुपर्छ, त्यस कारणमा त्यसमा चाहिँ राजजी हुनुहुन्छ। अहिले पनि कतिपय अवरोधदेखि भावी पुस्तापन राजजीले मेरो एउटा गीत गायकदेखि मेरो करियर बन्छ कि भन्ने हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले राजजीलाई एकदमै बधाई दिन चाहन्छु, यो सम्पूर्ण नेपाली सङ्गीतको सम्मान हो र मिलापलाई यति राम्रो कार्यक्रम सम्मान गर्नुभयो, यसलाई चाहिँ अझै राज्यले पनि गर्नुपर्छ, यो कुरालाई चाहिँ हामीमा हाम्रो राजपालजीले अझै बढी सम्मान पाउनुपर्छ र सबैले गर्नुपर्छ र यसको लागि राजपालजीको आगामी दिन अझै सुमधुर बन्दै जाओस्, अझै नेपाली सङ्गीतमा धेरै गर्नुहुनेछ भन्ने आशा राख्दै उहाँलाई पुनः मेरो र व्यक्तिगत तर्फबाट र सम्पूर्ण सङ्गीतकर्मीको तर्फबाट अझ उत्तर प्रगतिको कामना गर्दछु। मिलापलाई पुरै एकपटक बधाई दिन चाहन्छु, विशेष गरी कृष्णजीलाई र सम्बन्धित पत्रकार ज्यूहरूलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद महोदय, मञ्चमा रहनुभएका नेपालका राष्ट्रिय प्रतिभाहरू, उपस्थित कलाकर्मी, प्रथम त म राजेश पायल राईजी, जो नेपालको विशिष्ट कोटिको र धेरै लोकप्रिय, खास गरी युवाहरूको माझमा अति नै लोकप्रिय गायक हुनुहुन्छ, उहाँलाई जो अन्तर्राष्ट्रिय रूपमा सम्मान भयो त्यसका लागि उहाँप्रति म अन्तर हृदयबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो सम्मानका लागि फेरि उहाँलाई छनौट गरियो, उहाँहरूप्रति पनि नेपालको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। कसैलाई पनि खास गरी प्रतिभाहरूलाई, स्रष्टाहरूलाई सम्मान अनिवार्य जस्तो कुरात जस्तो, त्यही सम्मानमा उभिएर उहाँहरूले आफ्नो प्रतिभालाई अर्को उचाइमा लानुपर्ने हुन्छ। त्यसको लागि राष्ट्रले ठोस प्रतिभालाई अभिनन्दन गर्ने प्रणाली, उनीहरूलाई पदोन्नत गर्ने प्रणाली विकास गर्न सक्दाखेरि त्यो सुनमा सुगन्ध हुन्छ र मान्छेलाई के लाग्छ भने कुनै पनि पुरस्कृत व्यक्तिमाथि अर्को मान्छेले गौरव गर्न सक्छ, यो काम गरेपछि यसरी पुरस्कृत भइँदो रहेछ, यो काम गरेपछि यसरी प्रेरित भइँदो रहेछ, आर्थिक पूर्वाधारहरूका लागि यी यी चिजहरू अनिवार्य रहेछन्, यो खालको संस्कृति क्रमश बनेपछि अनि त्यो संस्कार र प्रणाली समुन्नत हुनुपर्छ र अन्तत राष्ट्रको गौरव नै अन्तर्राष्ट्रिय क्षेत्रमा फैलिनु छ र त्यो मान्छे अन्तर्राष्ट्रिय जगतमा जाँदाखेरि पनि मानिसहरू गौरवान्वित हुन्छन्, बाफले नेल्सन मण्डेला आउँदाखेरि नेल्सन मण्डेलाको नाम मात्रै उच्चारण हुँदाखेरि एउटा समय थियो संसार स्तब्ध हुन्छ, अन्त पनि ठुल्ठुलो मान्छे जो प्रतिभावान मानिसहरू हुन्छन् ती प्रतिभावान मानिसहरूको नाम आउने बित्तिकै पुराको पुरा सभापक्ष गुन्जेमान हुन्छ। मैले हिजो मात्रै सोसियल मिडियामा यो माइकल ज्याक्सनको सानो एउटा क्लिप सुनेको थिएँ, त्यहाँको नाम सुन्ने बित्तिकै मानिसहरूमा आएको जागरुकता र समुत्सुकता जो श्रोताहरूको अन्तर हृदयबाट अभिव्यक्त हुन्थ्यो र प्रकाश पुञ्ज जस्तो त्यो देखिन्थ्यो, त्यसले मलाई पनि तानेर के रहेछ भनेर मैले त्यहाँ हेर्दाखेरि म पनि भावुक हुन पुगेँ। त्यहाँ माइकल ज्याक्सन भन्दै थिए कि संसारका प्रतिभाहरूले आफ्नो बाल्य अवस्था बिताउँछन्, उमेरका अनेक सिँढीहरू त्यहाँ हुन्छन्, अनेक तरिकाले दीक्षित भएर मानिसहरूले एउटा उचाइ प्राप्त गर्छन्, तर मेरो जीवनमा ती कुनै पनि कुरा जोडिएन, एकैचोटि म एउटा प्रतिभाको रूपमा अगाडि आएँ र मैले आफ्नो प्रतिभालाई अगाडि लाने एउटा अवसर पाएँ, बाँकी 13-14 वर्ष के भयो भन्ने कुरा मलाई नै थाहा भएन। उनले भन्दै हिजो मात्रै प्रचण्डका पुत्र प्रकाशको निधन भएको छ, प्रचण्ड पनि भन्दै थिए कि एउटा बाबुको रूपमा जे प्रकाशलाई मैले न्याय गर्नुपर्ने थियो त्यो मैले गर्न सकेँ, एकैचोटि वयस्कमा उनी पुग्नु पर्यो, बाल्य अवस्थामा उनले के अवसर र भूमिका पाउनु पर्थ्यो त्यो मैले न्याय गर्न सकिनँ, यो भन्नु वास्तवमा प्रकाशको अवसानपछि हामीलाई पनि फिल भयो कि कहीँ एउटा प्रतिभामाथि हामीले जति न्याय गर्नुपर्ने त्यति न्याय नगरिकन उनले जानु परेको त होइन,
किनभने मरणोपरान्त मात्रै मान्छेलाई सम्झिने हाम्रो देशको प्रचलन छ। तर यो संसार त जिउनको लागि हो नि त, मान्छेले कसरी सुखशाली जीवन यापन गर्न सक्छ त्यसको लागि हो नि त। मैले उदित नारायण झालाई पनि सम्झिन्छु, हाम्रो भूमिमा पाए जति अवसर उहाँले पाउनु भएन भन्ने कुरा छ, त्यो मलाई थाहा छैन किन म त्यो क्षेत्र होइन, तर धेरै नै विवादित छ हाम्रो क्षेत्र। त्यसपछि उहाँ जानुभयो, उहाँले ठुलो नाम र उचाइ त्यहाँ हासिल गर्नुभयो। फर्केर नेपालमा आउँदाखेरि नारायण गोपाल गुरुङ कथा सुन्छु, हरिभक्त कटुवालको यहाँ धेरै गीतकारको यहाँ नाम आयो, हरिभक्त कटुवालको जीवन म अहिले फर्केर हेर्छु, कहिलेकाहीँ पुतली सडकमा उहाँलाई देख्थेँ, उहाँको अवस्था देख्दाखेरि अहिले पनि म भावुक हुन्छु। नारायण गोपालले कसरी जीवन बिताउनु भयो, तारा देवीले कसरी जीवन बिताउनु भयो, कोइली देवीले कसरी जीवन बिताउनु भयो, अहिले हाम्रो राजेश पायल राई आइरहनु भएको छ। राजेश पायल राईकै जे प्रतिभा छ त्यो प्रतिभालाई संरक्षण गर्न हाम्रो राज्यमा के चिन्तन छ, विदेशमा सेनाको रूपमै लाउरेकै रूपमा लड्न गएका छोराहरूले पनि ठुलो ख्याति लिएर आएका छन् पायलबाट। भिक्टोरिया क्रस मात्रै तिनीहरूले 13 प्राप्त गरेका छन्। भिक्टोरिया क्रस भन्ने यति माथिको सम्मान हो, त्यो भिक्टोरिया क्रस वरण गरेको मान्छे देखेपछि ब्रिटिस क्विनले पनि जुर्के उठ्नुपर्ने रहेछ, त्यो परम्परा रहेछ। हाम्रो नेपालमा कुनै पनि मान्छेले तकमा लाएर आयो भने, कुनै पनि पदधारी मान्छे आयो भने सारा मान्छेहरू चाहिँ ब्रिटिसनाले हाँसो फ्याँक्ने, किनभने त्यो प्रतिभाको गरिमालाई हामीले मेन्टेन गर्न सकेनौँ। त्यसपछि हामी कहाँ यो प्रणाली पनि माथि जान सकेन भन्ने मलाई लाग्छ। यी सबै पृष्ठभूमिहरूबाट सिकेर राजेश पायल जस्ता प्रतिभाहरू, यस्ता प्रतिभाहरूका जीवनहरू, आनी बानीहरू संरक्षण गरेर भोलिको पिँढीलाई हामीले यो हस्तान्तरण गर्न सक्यौँ भने यो परम्परा हाम्रो बलियो भएर जान्छ। त्यतातिर यो परम्पराले काम गरोस्, एउटा सेतुको काम गरोस् र राजेश पायलले पाएको जो सम्मान छ त्यो सम्मानले अरू प्रतिभाहरूलाई पुञ्जित पुष्पित गर्न सकोस् र हाम्रा प्रतिभाहरूले गौरवको जीवन। मलाई दुःख लाग्छ यो भन्नु पर्दा कि आज कलाकारहरूमा पनि पार्टी प्रवेशको होड चलिरहेको छ। मैले देख्दाखेरि कलाकारहरू त राष्ट्रका सम्पत्ति हो, पार्टीभन्दा पर रहे पनि उनीहरूले गौरवको जीवन बाँच्न पाउने पृष्ठभूमि हुनुपर्ने थियो। तर त्यो नभएर पार्टी नै भएपछि मात्रै रेडियोमा गीत पनि बज्छ, अवसरहरू प्राप्त गर्छन्, अरूले एक्सपोजर दिन्छन् भन्ने एउटा सूचनाले गर्दाखेरि आज त्यहाँ नलाग्ने मान्छेहरू हामी कुञ्चित छौँ। आज हाम्रो लेकालीजीले चाहिँ वासिङटन डिसीको कुरा गर्नुभयो सम्मानको बारेमा, 12 अगाडि म युकेमा पुगेको थिएँ, अब मेरो अन्तिम हो लामो भयो भन्नुभयो, 12 अगाडि म युकेमा पुगेको थिएँ, सुरेन्द्र केसीलाई पनि सम्मान गर्ने हो कि भन्ने कुरा आयो त्यहाँ, करिब करिब सम्मानको बिन्दु तयार भयो त्यहाँ, लास्टमा सुरेन्द्र केसी कुन पार्टीको भन्ने कुरा आएपछि त्यसको उत्तर कसैले पनि दिन सकेन र मेरो सम्मान भएन त्यहाँ। यो अवस्था छ नेपालीहरूको, विदेशमा गएर पनि नेपालीहरूले अनेक रङमा आफूलाई विभाजित गर्ने यो गरेका छन्। त्यसले गर्दा समष्टिमा नेपालीहरूको उचाइ बढिराखेको जस्तो मलाई लाग्दैन। हामी अख्यारो गर्छौँ त्यहाँ पनि, सहयोग असहयोगका लीलाहरू हुन्छन् त्यहाँ पनि, तेरो मेरोको कुरा हुन्छ त्यहाँ पनि। यसले गर्दा समष्टि नेपाली मर्म अगाडि जान सक्दैन। समष्ट नेपाली मर्मलाई अगाडि बढाउनको लागि समस्त भाषा धर्म र क्षेत्रका नेपालीहरूलाई समान अवसर दिएर अगाडि जाने हामी प्रयास गरौँ। राजेश पाईहरूको लागि अब जिम्मेवारी थप भएको छ, उहाँहरूले एउटा उचाइ पाउनु भएको छ, यसमा समन्वयकारी भूमिका खेल्ने त्यो व्यक्तित्वलाई यसमा खर्च गर्ने पनि एउटा यो एउटा अवसर छ। र हाम्रो कृष्णजीले, किनभने म पनि दुनियाँभरका पत्रिका दुनियाँभरकाबाट बहिष्कृत भएको मान्छे हुँ, उहाँले मलाई एउटा लेख्ने फोरम दिनुभएको छ र कहिलेकाहीँ मनमा लागेका कथा व्यथाहरू म असाध्य दुःख लाग्छ मलाई। गोर्खापत्रमा एउटा लेख छापिन पनि पार्टीको कार्यकर्ता हुनुपर्ने भनेको मरेको दिन भयो त, यत्रो लोकतन्त्र हामीले चाहिँ रोएर बाँच्नुपर्ने, ए जिना बि कोही जिना है लल्लु भने जस्तो कविता धन्यवाद छ मलाई यति भन्नु थियो, मौका जुट्यो सबैमा। फेरि यो अवसरको लागि हाम्रो मिलाप परिवारलाई, राजेश पायललाई, सबै अरू विभिन्न क्षेत्रका जो मित्रहरूलाई टाढाबाट चिनिरहेको काम जोड्न कुन जोड्न नपाएको न्यानो जस्तो आज फिल भएको छ, म बिदा हुन्छु, धन्यवाद। हार्दिक धन्यवाद, बधाईका शुभकामना व्यक्त गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ यहाँहरूसँग थुप्रै गुनासो छ, शुभकामना बधाई प्रत्यक्ष रूपमा दिन नपाएकोमा म हार्दिक
माफी चाहन्छु यहाँहरु सबैजनालाई कतिलाई समेट्न सके नेपाली मौलिक गीतमा जोड दिनुभयो त्यसैले सबै धन्यवाद दिन चाहन्छु धन्यवाद धन्यवाद शान्ति प्रियज्यू यस्तै नेसनल लेभलमा पनि अन्तर्राष्ट्रिय पप स्टारको उपाधि पाउनु भएको छ यो हाम्रो लागि मात्र नभएर सम्पूर्ण म्युजिक इन्डस्ट्रीकै लागि गर्वको कुरा हो उहाँलाई हाम्रो मिलाप म्याङ्गी सम्पूर्ण तर्फबाट फेरि पनि बधाई र शुभकामना दिन चाहन्छु र आज उहाँलाई जुन सम्मान गरिँदैछ यो सम्मानले चाहिँ भोलि आगामी दिनहरूमा पनि उहाँलाई अझ राम्रो गीत सङ्गीतहरू प्रस्तुति गर्ने र आफ्नो नाम सँगसँगै आफ्नो देशको नाम पनि अन्तर्राष्ट्रिय लेभलमा चिनाउनको लागि थप ऊर्जा मिल्नेछ भन्ने आशा राखेको छु मैले र फेरि पनि उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु केही वर्ष अगाडि उहाँसँगै मैले एउटा प्रोग्राममा सँगै पार्टिसिपेट हुने मौका पनि पाएको थिएँ होइन एकदमै खुसी लागेको छ मलाई अहिले उहाँकै सम्मानमा आएर मैले यसरी स्वागत मन्तव्य दिइरहेको छु उहाँलाई वेलकम गरिरहेको छु फेरि पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र यति भन्दै मेरो दुई शब्द इन्टर्न गाउन चाहन्छु थ्याङ्क यू सो मच हार्दिक धन्यवाद सारिका केमिरेज्यूलाई अब भने म आज सम्मानित हुनुहुने व्यक्तित्व राजेश पायल राईका विषयमा छोटो अभिव्यक्ति राखिदिनु हुनको लागि निम्त्याउन चाहन्छु आदरणीय गीतकार राम रेपचोक रायज्यूलाई नमस्ते सबैलाई र आज सम्मानित आदरणीय दाजु लोकप्रिय गायक राजेशपाल दाजु लगायत यहाँ न्यासमा आसित सम्पूर्ण अतिथिज्यूहरू मैले ढिलो नगरिकन म यतातिर गएँ हुनसक्छ यो चाहिँ मैले दाजुको बारेमा बोलिरहन मलाई खासै उ लाग्दैन र एउटा संस्थाको चाहिँ हैसियतको कारणले मैले केही कुरा उहाँको बारेमा टिपट गरेर हाम्रो पत्रकार एमपी सुब्बाज्यूले तयार पार्नुभएको एउटा हो छ म त्यसलाई सरस्वती भाषण गर्नेछु हाम्रो स्किन नेपालका सम्पादक एमपी सुब्बाज्यूले तयार पार्नुभएको यो बायोग्राफी थोरै मैले सरस्वती भन्न चाहेँ यो कति दाजुको लागि कुनै शब्दले यहाँ लेखेको शब्दले उहाँलाई उहाँको बारेमा पुष्टि गर्न सकिँदैन उहाँले दिनुभएको योगदानको बारेमा राजेशपाल राई नेपाली साङ्गीतिक क्षेत्रका लागि नामै ख्याति छ नेपाली गायन गायनमा राइज किङ हुँदै मेगा स्टारको रूपमा ख्याति कमाइसक्नुभएका राजेशपाल राईले नेपाली गीत सङ्गीत साङ्गीतिक क्षेत्रमा एकछत्र राज गर्दै आउनुभएका राजेशपाल राई नेपाली गीत सङ्गीतका अब्बल धरोहर हुन् आफूलाई निरन्तर सफलताको सिँढी चढाउँदै आउनुभएका नेपाली साङ्गीतिक क्षेत्रमा मात्र नभएर राजेशपाल अब अन्तर्राष्ट्रिय गायक पनि भइसक्नु भएको छ राजेशपाललाई अन्तर्राष्ट्रिय गायक बन्न पाउन हामी नेपालीहरूको लागि खुसी र गर्वको कुरा हो यतिखेर फैलियो माया दुबसरी गीत गाउँदा राजेशपाललाई पनि लागेको थिएन कि आफ्नो गायन दुब जस्तै संसारभर फैलिन्छ भनेर तर आज राजेशपाललाई नेपालीको मात्र नभएर संसारको गायकको रूपमा चिनिनु भएको छ र आज हामी राजेशपाल राईलाई मेगा स्टार भन्न पाउँदा गर्व लागेको छ खोटाङको दुई पादुई हाल रूपाकोट नगरपालिका वार्ड नम्बर 14 आमा सञ्ज लक्ष्मी राई तथा बुवा रत्न राईको काइला छोराको रूपमा सेप्टेम्बर 30 जन्मिनुभएका राजेशपाल राईले सम्झनाको कुरा नगर बोलको गीत रेकर्ड गराएर साङ्गीतिक क्षेत्रको श्री गणेश गर्नुभएको थियो भने पार्श्वतर्फ पहिलोपटक चलचित्र गरिबको मेरो मनको दैलो खोली गाएर आफ्नो साङ्गीतिक ढोका खोल्नुभएको थियो त्यसपछि उहाँका ढोका कहिले बन्द भएको छैन आधुनिक पार्श्व लोक पप लोक र विभिन्न मातृभाषामा समेत गीतहरू गाउँदै राजेशपाल राई हजारौँ गीत गीत सङ्गीतको रूपमा पस्किसक्नु भएको छ अहिले आएर राजेशपाल राईलाई नै थाहा नछाडेको छ कि मैले कति गीत गाएँ भनेर हामीले पनि अनुमान गर्न सक्छौँ उहाँको चाहिँ व्यस्तताको बावजुद पनि राजेशपाल राईले दैनिक 2-9 गीत रेकर्ड गरेर आफ्नो एउटा इतिहास पनि गर्नुभएको छ रेकर्ड पनि कायम गर्नुभएको छ उहाँका अधिकांश गीत चर्चित र कालजयी छन् त्यसैले त आज उहाँ अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाउन सफल हुनुभएको छ राजेशपाल राई दाजुको हालसम्म एक एल्बमहरू बुझ्छुना 1995 पूर्वमा रङ चढेछ 1995
जस्ट फर यू 1997, निगाह 1997, लभ लेटर 1998, बैगुनी रहेछ मायालु 1999, जदौ 2004, कामना 2006, जदौ 2008, जदौ 3 2011, दर्शन नमस्ते 2009, दर्शन नमस्ते 2013, दर्शन नमस्ते 3 2016, मुर्सना 2 2011, राइज किङ 2010, तिमी नहुँदा 2010, मेड इन नेपाल 2011, आशेवारो जुन चाहिँ लिपु भाषामा थियो 2011 छन् भने, यसबाट बढी चलचित्रमा चाहिँ 600 भन्दा बढी चलचित्रमा चाहिँ स्वर आफ्नो स्वर दिइसक्नु भएको हामीले अनुमान लगाउन सक्छौँ। यसरी नेपाली साङ्गीतिक क्षेत्रमा आफूलाई अब्बल बनाउँदै एकपछि अर्को सफलताको खुड्किला चढ्दै आउनुभएका गायक राजपाल राई हालै मात्रै हालसालै केही हप्ता केही महिना अगाडि मात्रै अमेरिकाको रोचेस्टर सिटीका मेयर लक्ली वारेन र डेपुटी डाइरेक्टर मेयर डाक्टर प्योडिन प्योडिन एल एजेक्टर एलेक्जान्डरले संयुक्त रूपमा सम्मान गर्नुभएको थियो। त्यो सम्मान अलेक्जान्डरले संयुक्त रूपमा सम्मान गर्नुभएको थियो र प्रत्येक नोभेम्बर पाँचलाई चाहिँ राइज किङ डेको रूपमा फेस्टिभलको रूपमा चाहिँ मनाउने घोषणा गर्नुभएको र त्यसै अनुरूप अमेरिकाले पनि उहाँलाई सम्मान गर्यो भने हामीले किन नगर्ने भनेर हाम्रो विराट मानसिंहले चाहिँ हामीले उहाँलाई सम्मान गर्न लागिरहेको हौँ। उहाँलाई उहाँको बारेमा यो छोटो उपनयन बायोडाटो तयार पारिदिनु भएकोमा एमपी सुब्बाज्यूलाई धन्यवाद दिँदै र मेरो दुई शब्द र टुङ्ग्याउँदै धन्यवाद। त्यस्तै अतिथि आश्रमग्रहको क्रमलाई एकैछिन जोड्न चाहन्छु। चलचित्र पत्रकार सङ्घका निवर्तमान अध्यक्ष गीतकार आदरणीय शान्ति प्रियज्यू यहाँ हुनुहुन्छ, कृपया अगाडि आएर आश्रम ग्रहण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी बधाई तथा शुभकामना मन्तव्यतर्फ जाउँ। यो खुसीको अवसरमा हाम्रा प्रिय गायकलाई बधाई तथा शुभकामना व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्देश थापाज्यू। Thank you.